हाम्रो प्रश्न के हो भने यति गम्भीर प्रश्न उठाएपछि हाम्रो आशा थियो, विश्वास थियो प्रधानमन्त्रीले सदनलाई विश्वासमा लिनुहुन्छ, आफ्नो कुरा प्रष्ट पार्नुहुन्छ। तर गठबन्धनको बैठक राखेर कोशी प्रदेशको सन्दर्भमा समेत त्यहाँको सरकार कु गर्ने काम गर्यो, राजनीति कु गर्ने काम गर्यो, संविधान च्यात्ने काम गर्यो, हिजो के भन्नुभएको थियो? आज सम्झिनु पर्दैन, आज थाहा हुँदैन, एक मागले जाडो जाँदैन, राजनीतिमा एकले अर्कालाई वाच गरिरहेको हुन्छ भन्ने कुरा स्मरण गराउन चाहन्छु। उहाँले राजीनामा दिनुपर्छ, हाम्रो भनाइ त्यही हो। उहाँले एक्सक्युज गर्नुपर्छ, हाम्रो भनाइ त्यही हो। उहाँको भनाइ स्पष्ट रूपमा हामीलाई यो संसदलाई, सार्वभौम संसदलाई यस मार्फत 2,91,00,000 नेपाली जनताहरूलाई आश्वस्त पार्ने खालको आउँछ कि आउँदैन, हाम्रो पर्खाइ त्यो हो। त्यस कारणले उहाँले आफूले एउटा देशको प्रधानमन्त्रीको रूपमा उभिएर के कुरा लिएर हिँड्नुभएको छ?